मुकुन्द घिमिरेजीको मोबाइलमा म्यासेज गरेर चाहिँ मेरो श्रीमतीलाई चाहिँ कसैले लान्छ भने 6 लाख रुपियाँ समेत दाइजोमा दिनु पर्यो भन्ने मान्छेले, अनि बुढी चाहिँ पहिला गइदिनु हुन्थ्यो अर्काले लगिदिँदै हुन्थ्यो भन्ने मान्छेले चिन्ता व्यक्त गर्नुहुन्छ त। छोरी भिआइपी पीडित हो भन्छु, कुनै कुनै त के भन्यो भने तिमीलाई त आइरनले डामेको घाउ भन्दै यसो गरी गरी देखाइदिन्छ। त्यो महिलालाई एकचोटि यहाँ मलाई भेटाइदिनु न, म के अरे त्यो जहाँ जहाँ लट्ठी ओकिलले, फेरि ओकिलले कोही कोही व्यक्ति के नभए ओकिलले हो वरिष्ठ कोही हुनुहुन्छ क्या, जहाँ जहाँ लट्ठी हाने त्यहाँ त्यहाँ चाहिँ दाम छैन भन्नुहुन्छ क्या। अनि उहाँले चाहिँ आउनु पर्यो नि त, मलाई भेट्नु पर्यो, हेर्नु पर्यो, अनि पो बोल्नु पर्यो त, अन्दाजमा बोल्ने। हजुर ट्याक्सी भाडा पनि म दिन्छु बरु, म ट्याक्सी चढ्दा पनि रिसाउने, कार चढ्दा पनि रिसाउने। मलाई चाहिँ एउटा के किनिदिनुहोस् भन्नु पर्यो भने ओकिल साहब, साइकल किनिदिनुहोस् न, म दुईवटा बच्चा बोकेर म हिँड्छु, कमसेकम पीडित त देख्नुहुन्छ कि साइकल चढ्यो भने। मलाई त कसैले ट्याक्सीको पैसा तिरेर लजानुहोस् भनेर पठाइदिन्छन्, पहिले लिफ्ट दिएर कारमा पुऱ्याइदिन्छन् भने ओकिल साहबलाई लाउनु हुँदैन भाइ, अब त धुनै पनि हुँदैन, नधोइकन एक महिना लाउँछु र अनि एक दिन इन्टरभ्यू दिन्छु। मैला भयो भने कम फोहोर लायो भने त पीडित देख्छन् कि अलिक सहयोग उठ्छ कि भनेको, सफा लुगा पनि लाउनु पाइँदैन यहाँ। अब म एउटा के सोचिरहेको छु भने, एउटा ठेलामा चढ्नु पर्यो, अनि ठेल्दै ठेल्दै घर पुऱ्याइ माग्नु पर्यो, अनि ठेला चढ्यो भने चाहिँ धेरै सहयोग उठ्छ कि जस्तो लागेको छ मलाई चाहिँ। अब चाहिँ मैले त्यही सोचिरहेको छु भने पऱ्यो, अथवा ओरिजिनल पीडित चाहिँ साँच्चै भएको पीडितहरूले पनि न्याय पाएन अथवा सहयोग पाएनन् भन्ने कुराहरू गरिरहँदा तपाईँ आफै पनि पीडितलाई सहयोग गरिरहनु भएको छ फेरि। अनि कस्तो भने, मैले त के अरे म अभियन्ता पनि होइन, यहाँ त फेरि कलाकार पनि बनाएँ, अभियन्ता पनि बनाइदिएँ, नाटक नौटङ्की पनि भएँ म है। त्यही त नाटक नौटङ्की चाहिँ छिम्मै हाँस्नुहुन्छ, छिम्मै रुनुहुन्छ, यस्ता कुराहरू पनि केही व्यक्तिहरूले ती कुराहरू पनि त्यो जसलाई परेको छ आफ्नो पीडा आफैलाई थाहा हुन्छ कि अरूलाई थाहा हुँदैन त, जो बच्चै नपाएको आइमेहरूलाई के थाहा। एउटा आरोप अर्को, बच्चालाई मागी खाने भाँडो बनायो हेमाली भन्ने पनि आरोप छ। यता सुन्नु न त भाइ, मागी खाना त्यसरी दिन्छन् भने त ऊ त्यहाँ तल म गएर बस्छु नि, तर न सबैले दिन्छन्। बहिनीले अनि फोन गर्नलाई नमर्देऊ न, तिमीसँग त मेरो बुढाको खुब कनेक्सन रहेछ, त्यस्तो दुःख पनि व्यक्त गरेको छ, 1.5 लाखको खेलौना पनि रहेछ, लु न लिनु जानु पर्यो, कता हो फोन नमर्देऊ भन्दाखेरि, दिदी मेरो त कुरै भएको छैन, म चिन्दा पनि चिन्दिनँ, भेटेको पनि छैन, मैले त्यो त्यस्तै भनिदिएको अरे, यस्तो हावादारी इन्टरभ्यू दिने गर्छ। एकजना व्यक्तिको मोबाइलबाट चाहिँ मैले नम्बर माग्यो ती बहिनीको, माग्दाखेरि नम्बर दिनु भएन, उहाँले नै फेरि त्यही बहिनीलाई ल्याएर चाहिँ उहाँको मोबाइलमा बोल्नुभयो, बोल्दाखेरि नि बहिनी ल न है मेरो बुढाको फोन नम्बर छैन, यो म घाइते भएको बेलामा मेरो 2-4 दिन बच्चा पो लगेर राखिदिन्छ कि, ल न हेल्प गर्नु पऱ्यो, मेरो बुढाको नम्बर दिनु पऱ्यो भन्दाखेरि नम्बर पनि छैन, चिन्दिन नि भेटेको नि होइन, कुरा पनि भएको होइन, यसै भनेको अरे। अनि इन्टरभ्यूमा हावादारी इन्टरभ्यू दिने, हावाको भरमा बोल्ने, जब कि मेरो बुढाले त्यस्तो मान्छेलाई त झारपात भनेर पनि यहाँ शब्द 2-4 जना मान्छेले मलाई झारपात पनि भने क्या, त्यस्ता कुरा झारपात भन्छन्, फेरि झारपातकै कुरा चाहिँ बोलिरहेको हुन्छ क्या, मलाई नै झारपात भन्छन्। उनीहरू झारपात चाहिँ फेरि अनुहार ऐनामा कहिले हेर्दैन क्या, आफू झारपात हो कि अरू झारपात हो भने, आफ्नो भनेको कि आफूलाई भनेको कि अर्कालाई भनेको चाहिँ बुझिनँ म। त्यही त, अनि अर्को म त्यो महिलालाई के भन्छु भने, मेरो बुढासँग बोल्दै बोलेको छैन भनेको कुरा र चिन्दै चिन्दिनँ भनेको कुरा रेकर्ड छ, म त्यो देखाउँछु तपाईँलाई, सुन्नुहोस्। अहिले फोन छैन यहाँनिर अर्कोमा छ, अनि त्यस्तो झुटो इन्टरभ्यू चाहिँ नदिऊ, जब कि मेरो बुढा चाहिँ उसको छाया देखियो भने तर्सिने मान्छे हो क्या, फेरि त्यसको स्याडो पनि मन नपराउने मान्छेले बोले कुरा गरे भन्ने, यस्तो हावादारी महिलाहरूको गफ चाहिँ कुनै युट्युबरहरूसँग बसेर चाहिँ चर्चामा आउन चाहिँ त्यस्तो इन्टरभ्यू नलिदिनु होला भन्छु, तपाईँहरूले चाहिँ पो भन्नु पर्यो। मैले त अब त मिडियामा त्यस्ता हावा कुरा गरेर होइन जोसँग भेटै भएको छैन होइन, अनि सन्देश पठाउनु भएको छ भनेर पो भन्नुभयो क्या, जब कि उसको त त्यो जुन रूप छ नि त्यो रूप देख्नु भयो, मेरो श्रीमान सप्तकोशीमा डुब्नुहुन्छ, सप्तकोशीमा हाल्नुहुन्छ मेरो श्रीमानले, त्यस्तो रूप देख्नुभयो भने त्यस्तो मान्छे क्या, मेरो बुढाको फेरि खतरा खतरा केटी हुन्छ होइन, त्यही भएर मेरो श्रीमान सायद उहाँको इन्टरभ्यू हेरेर म त अहिले चाहिँ फोन पनि लाग्दैन भनेको छु नि, सप्तकोशीतिर हाल्नु भयो नि, खोज्न जानुपर्ने अवस्था भइरहेछ। ओके हजुर, अर्को कुरा तपाईँको, मेरै श्रीमान मेरै थोपडा देखेर त यहाँ छेउ त के 7 कोस पानी भाग्ने मान्छे, अब मैलाको अन्डा देख्यो भने सप्तकोशीमा डुबिनै सक्यो होला कि, जाडोमा पनि खोज्न जानुपर्ने अवस्था, खोज्न जान्छु म बुढा हराइरहेको पक्कै पनि सप्तकोशीमा डुबे, कन्ट्याक्ट भइसकेपछि उहाँको इन्टरभ्यू सुनेर त मेरो बुढा पक्कै पनि सप्तकोशीमा डुबे नै होला। जस्तो तपाईँको अर्को अर्को कुरातिर, मेरो श्रीमानलाई त मैले सप्तकोशीमा स्विमिङ खेलाएर चोखाएर ल्याउँदा त म स्विकार्न सक्ने अवस्था छैन भने चाहिँ ती महिलाले चाहिँ बोलेर चाहिँ अलिकति असर परेको कि मेरो श्रीमान, बा हार्ट एट्याक पो भयो कि मेरो श्रीमान कतै, भनेपछि श्रीमानको चिन्ता पनि व्यक्त गरिरहनु भएको छ है, जसले तपाईँलाई यति धेरै आँसु दिइरहनु भएको छ उनी श्रीमानको तपाईँ चिन्ता लिइरहनु, चिन्ता त किन, चिन्ता त गर्नु परिहाल्यो, मेरै श्रीमान हो नि त, अर्काको त होइन,
श्रीमान त मेरै हो नि त, त्यही त जुन कुरा उहाँ होइन श्रीमानले पनि यत्रो चोट लाग्यो तपाईँलाई यस्तो, त्यो अस्तिको चोटको कुरा एकछिनमा आउँछु अझै पनि, त्यो चोट यत्रो हुँदा सम्पर्क गर्ने प्रयास कहिले गर्नु भएन परिवार जस्तो यत्रो हुँदाखेरि परिवार सोध्नु न, उहाँसँग सम्पर्क गरेको छैन, के के चाहिँ भन्नुभयो, दुःख व्यक्त गर्नुभयो, सन्देश पठाउनु भयो, अरू के भन्नुभएको छ होइन, जस्तो डाइरेक्ट तपाईँसँग कन्ट्याक्ट गर्ने जस्तो परिवार यो समयमा तपाईँको माइती परिवार कसैले पनि सम्पर्क गर्नु भएन के भन्नुहुँदैन, कोही कोही व्यक्ति मुकुन्द घिमिरेजीको मोबाइलमा म्यासेज गरेर चाहिँ मेरो श्रीमतीलाई चाहिँ कसैले लान्छ भने 6 लाख रुपियाँ समेत दाइजोमा दिनु पर्यो भन्ने मान्छेले, अनि बुढी चाहिँ पहिला गइदिनुहुन्थ्यो अर्काले लगिदिँदै हुन्थ्यो भन्ने मान्छेले चिन्ता व्यक्त गर्नुहुन्छ त, अरूको चाहिँ बुढी पहिला गइदिएर कति टेन्सन हुन्छ, उसको चाहिँ बुढी पहिला नगइदिएर कति जिम्मा लाउनु पाए हुन्थ्यो, 6 लाख रुपियाँ दाइजै शुद्ध दिन्छु भन्ने मान्छेले चिन्ता व्यक्त गर्छ गर्दै गर्दैन त, तपाईँले यसरी बुझ्नु न कारण किन भन्ने कुरा त त्यहाँ स्पष्ट, तर पनि होइन अरू बेला भन्ने एउटा कुरा छ भने एउटा मानव संवेदना भनेको एउटा आहा नदिने अन्धालाई पनि थाहा हुन्छ कि त्यत्रो घाइते हुँदाखेरि मेरो दुधवटा बच्चा मलाई हस्पिटलाइज भइरहेछ, बुढी यस्तो अवस्थामा छ, बच्चाको बिहाल भयो होला भनेर कहीँ कतै खोजी गर्नुपर्ने, कतै मार्फत उपचार खर्च समेत पठाउनु पर्ने, उपचार खर्च समेत थिएन त्यो दिन मलाई पुलिसले कुटेर, त्यस्तो घाइते हुँदा हस्पिटलमा मैले उदारमा गरेको थिएँ, पछि मैले पैसा तिर्नु जाँदा लोकबहादुर टनजीले लिनु भएन होइन, अब थाहा छ नि त उहाँलाई हामी त भिक्टिम हो भनेर, मेरो श्रीमानलाई थाहा छ, उहाँलाई प्रष्ट थाहा छ कि हामी भिक्टिम होला, मेरो इभन मैले उसको बच्चा हो मैले अरूसँग भिख मागेर पाल्दाखेरि पनि उहाँलाई दाहा हुन्छ, मेरो श्रीमान त्यस्तो मान्छे आफूले त दिनुहुन्न दिनुहुन्न, मैले अरूसँग मागेर उसकै छोराछोरी पेट भर्दा पनि दाहा गर्ने मान्छे कति पापी होला त, कति निर्दय होला भन्ने कुरा त त्यो कि त त्यसलाई थाहा छ कि त भगवान्लाई थाहा छ कि त मलाई थाहा छ, यतिलाई थाहा छ कि अरूले मलाई भिआइपी पीडित भनिराख्नु जरुरत छैन, त्यही त यो भिआइपी कस्तोलाई भन्छ भन्ने कुरा चाहिँ अब त्यो बोल्नेलाई नै सोध्नु होला कि, एक दुईजना महिलाहरू त भिआइपी पीडितले गर्दाखेरि चाहिँ अरू रियल पीडितहरूले न्याय पाएनन् भन्छन्, उहाँ चाहिँ कस्तो भिआइपी हुँदोरहेछ बोल्ने चाहिँ, यदि मेरो श्रीमानले जस्तै उहाँको छोरीलाई गर्यो भने उहाँले उसको छोरीलाई पनि त भिआइपी पीडित भन्छन् होला त ती महिलाले, सुने एकजना महिला हुँदोरहेछ एउटा भिआइपी पीडितले गर्दाखेरि चाहिँ रियल पीडितहरूले न्याय पाएनन् भन्नुहुन्छ, उहाँको छोरी होला, कुनै दिन मेरो श्रीमानले जस्तै उहाँको छोरीलाई यस्तै बिचल्ली बनाइन् भने उसको छोरीलाई भिआइपी पीडित भन्न जाने मैले, त्यस्तो हो क्या, जुन दिन मेरो श्रीमानले उसको छोरी लगाएर बिचल्ली बनाउँछ नि त्यो दिन चाहिँ म त्यो महिलालाई गएर सोध्छु क्या, तेरो छोरी भिआइपी पीडित हो भन्छु, कुनै कुनै त के भन्यो भने ती महिलाले त आइरनले दामेको घाउ भन्दै यसो गरी गरी देखाइदिन्छ, त्यो महिलालाई एकचोटि यहाँ मलाई भेटाइदिनु न, म आइरनले उहाँलाई आफ्नो जिउमा आइरन दाम्न सक्दिनँ, तपाईँको दुईवटा पिक्चर त्यहाँनिर आयो, एउटा अघिल्लो दिनको पिक्चर भनेर आयो जुन पिक्चर उहाँ ठ्याक्क दाम सरासर देखिन्छ, त्यो पिक्चर तपाईँले पनि सम्भवतः त्यो दुइटै पिक्चर निहाल्दाखेरि अघिल्लो दिन एउटा दाम दाम जस्तो बसेको पिक्चर भोलिपल्ट अनि तुरुन्तै त सुमलै त हो भाइ, यहाँ छ दुइटा त सुमला, कोही कोही व्यक्तिले त के भन्यो भने के अरे त्यो जहाँ जहाँ लट्ठी ओकिलले फेरि ओकिलले कोही कोही व्यक्ति के नभए ओकिलले हो वरिष्ठ ओकिल हुनुहुन्छ क्या, जहाँ जहाँ लट्ठी हानेको त्यहाँ त्यहाँ चाहिँ दाम छैन भन्नुहुन्छ क्या, अनि उहाँले चाहिँ आउनु पर्यो नि त, मलाई भेट्नु पर्यो हेर्नु पर्यो अनि पो बोल्नु पर्यो त, अन्दाजमा बोल्ने अनि कसरी ओकिल भयो क्या, त्यसरी अन्दाजमा बोल्दिएर आमाको घरमा बोल्ने, ती महिलाले आइरनले दामेको हो कि नआएर भेटेर बोले कि नभेटिकन बोले, हेर्न आउनु पर्यो नि त, जुस ल्याउनु पर्दैन कि सित्तैमा आउँदा हुन्छ, ट्याक्सी भाडा पनि म दिन्छु बरु, म ट्याक्सी चढ्दा पनि रिसाउने, कार चढ्दा पनि रिसाउने, मलाई चाहिँ एउटा के किनिदिनुहोस् भन्नु पर्यो भने ओकिल साहबलाई साइकल किनिदिनुहोस् न, म दुईवटा बच्चा बोकेर म हिँड्छु, कमसेकम पीडित त देख्नुहुन्छ कि साइकल चढ्यो भने, मलाई त कसैले ट्याक्सीको पैसा तिरेर लजानुहोस् भनेर पठाइदिन्छन्, पहिले लिफ्ट दिएर कारमा पुऱ्याइदिन्छन् भने ओकिल साहबलाई हुँदैन भाइ, अब त धुनै पनि हुँदैन, नधोइकन एक महिना लाउँछु र अनि एक दिन इन्टरभ्यू दिन्छु, महिला भयो भने कम फोहोर लायो भने त पीडित देख्छन् कि अलिक सहयोग उठ्छ कि भनेको, सफा लुगा पनि लाउनु पाइँदैन यहाँ, अब म एउटा के सोचिरहेको छु भने एउटा ठेलामा चढ्नु पर्यो अनि ठेल्दै ठेल्दै घर पुऱ्याइ माग्नु पर्यो, अनि ठेला चढ्यो भने चाहिँ धेरै सहयोग उठ्छ कि जस्तो लागेको छ मलाई चाहिँ, अब चाहिँ मैले त्यही सोचिरहेको छु, ठेला चढेर त पत्रकारहरूलाई पनि ठेलेर घर पुऱ्याइ माग्नु पर्यो, अरूले त ठेल्दैनन् मलाई, पत्रकारले ठेलेर घर पुऱ्याइदियो भने म ठेला चढेर पनि जानु तयार छु, कार ट्याक्सी मात्र होइन, त्यही त तपाईँ कारमा चढेर जानुभयो, पीडित पनि यस्तो हुन्छन् भन्ने कुराहरू विभिन्न व्यक्तिहरूले बेला मौकामा गरिरहनु भयो होइन, पीडित चाहिँ कहिले बिरामी हुँदैनन्, ठुल्ठुलो मान्छे चाहिँ कहिले हस्पिटल जाँदैनन्, मन्त्रीहरू बिरामी हुँदैनन्, त्यस्तो हो नि त भाइ, त्यही त तपाईँलाई भिआइपी पीडित भनेर एउटा उपनामै, भिआइपी चाहिँ कस्तोलाई भन्छ क्या, भिआइपी हुनुलाई चाहिँ कस्तो ऱ्याङ्क कस्तो मान्छेलाई भिआइपी भन्नुपर्छ भन्ने कुरा उहाँहरूले पढ्नु भएको रहेनछ, मैले जे होस् 10 मात्र पढ्नु भएको जस्तो लाग्यो ती बोल्ने मान्छेहरूले चाहिँ,
भिआइपी कुन लेभलको मान्छेलाई भिआइपी भन्नुपर्छ भन्ने कुरा मलाई थाहा छैन जस्तो लाग्यो. जब कि तपाईँ आज भर्खर पनि एकजना पीडितलाई सहयोग गरेर आउनुभयो, तपाईँ आफै पीडित हुँदा आउँदै अरूलाई सहयोग गरिरहनु भएको छ, तपाईँ जस्तो मान्छेलाई पनि तपाईँले गर्दाखेरि ओरिजिनल पीडित के अरे छायामा परे अथवा ओरिजिनल पीडित चाहिँ साँच्चै भएको पीडितहरूले पनि न्याय पाएन अथवा सहयोग पाएनन् भन्ने कुराहरू गरिरहँदा तपाईँ आफै पनि पीडितलाई सहयोग गरिरहनु भएको छ. फेरि अनि कस्तो भने मैले त के अरे म अभियन्ता पनि होइन, यहाँ त फेरि कलाकार पनि बनाएँ, अभियन्ता पनि बनाइदिएँ, नाटक नौटङ्की पनि भएँ म है. त्यही त नाटक नौटङ्की चाहिँ छिम्मै हाँस्नुहुन्छ, छिम्मै रुनुहुन्छ, यस्ता कुराहरू पनि केही व्यक्तिहरूले ती कुराहरू पनि मिलेर त्यो जसलाई परेको छ आफ्नो पीडा आफैलाई थाहा हुन्छ कि अरूलाई थाहा हुँदैन. त जो बच्चै नपाकाएमेहरूलाई के थाहा, जस्तै 18 महिनामा दुईवटा सिजरिङ गरेर बच्चा निकालेछ, मोजमस्ती गर्ने अनि अहिले पत्रकारको बुढी हुँ भन्दा हिँड्ने त्यस्तो मान्छेहरूले चाहिँ भनेर भयो त भएन नि त. त्यस्तो नाटक चाहिँ कति गरेको त नि, त्यस्तो नाटकीहरूले बोलेकोले चाहिँ मलाई केही फरक पर्दैन. भनेपछि इन्टरभ्यू लिएको हो कि दिएको हो कि कुरै बुझ्दिनँ म त्यहाँ त. डाइरेक्टरसँग मतलब यो कुरा चाहिँ क्लियर भएन. हजुर, मान्छे त डाइरेक्टरसँग मोजमस्ती गर्ने, अर्काको बारेमा आफू कस्तो छु राम्रो हो कि होइन भन्ने कुरा थाहा छैन, अर्कालाई चाहिँ यो नराम्री हो नराम्री हो यो नराम्री मान्छे हो भन्दै गएर चाहिँ ठाउँ ठाउँ सम्बन्धित निकायमा चाहिँ मेरो बारेमा व्याख्या गर्दै हिँड्दो रहेछन् क्या त्यस्ता मान्छे. पत्रकार नै हो, नेपालमा पत्रकार थुप्रै छन्, पत्रकारकै बुढीहरूले मैले पनि सुनेको. भनेपछि आज पनि सहयोग गर्न जानुभयो होइन तपाईँ आफै पीडित मान्छे, कस्तो हुनुहुन्थ्यो त्यहाँको थोरै? यस्तो नि त, त्यहाँ त अब बिरामी थियो, म अझ कस्तो भने दुइटा बच्चा अपरेसन गर्दा म पनि एक्लो थिएँ, एक गाँस एक चम्चा पानी खुवाउने मान्छे थिएन नि त मलाई पनि. त्यो आफूले फिल गरेको थिएँ नि त जुन बेला मलाई यति दुःख भएको थियो, जब कि मैले बच्चा सघाउने मान्छे पनि थिएन मेरो दुइटा बच्चा अपरेसन गर्दा. त्यो अवस्था मैले हस्पिटलमा मैले फेस गरेको हुनाले ऊ पनि बुढा पीडित प्यारालाइसिस भएको महिला है सागको हस्पिटलमा छ अहिले. पत्रकार भाइ एउटा सागकोटा मिडियाको भाइले नि आफै गरिराख्नु भएको छ, सबै टेक केयर गरिराख्नु भएको छ. उहाँले उपचार उठाएर पैसा खर्च जुटाएर चाहिँ उहाँले उपचार गरिराखेको हुनाले चाहिँ मैले अब देखिन् त जुन होइन उसको कोही नै नभएको प्यारालाइसिस भएको मान्छेको श्रीमानले आगोमा चाहिँ हालेर चाहिँ त्यसरी जलाइएको अवस्थामा कोही नै उसको कोही बिचल्लीबाट हस्पिटलमा अलपत्र व्यवसायी अवस्थामा छोडेको मान्छेलाई पत्रकार भाइले नै लगेर चाहिँ सापकोटा सन्तोष सापकोटाले चाहिँ उपचार गरिराखेको थियो. त्यो भाइले नुहाएको भिडियो हेरेँ मैले. अब एउटा महिलालाई नाङ्गै नुहाइराखेको अवस्था देखेपछि मैले भाइ म नुहाइदिन्छु म जान्छु तिमीले त्यसरी ननुहाइदियो भनेर मैले गएर सहयोग गरेको. मैले आर्थिक अथवा त्यस्तो हिसाबले सहयोग गर्न नसके भए पनि गएर खानासाना खुवाउने जुस सुस खुवाउने पानी सानी मैले लिएर गएको होइन, त्यहीँ भएको खानेकुरा खुवाइदिन सघाइदिन दबाई खुवाइदिन दुई चार घन्टा कुरुवा बस्दिनँ गएको हो म खास. इभन म त बच्चा बोकेर दुईवटा बच्चा बोकेर गएँ नि त. यहाँ त महिलाहरूले के भन्यो भने त्यो बच्चा बोकेर किन जानु किन देखाउनु किन हिँड्नु किन डुल्नु रे. म डुल्न गएको होइन क्या. एउटा आरोप अर्को, बच्चालाई मागी खाने भाँडो बनायो हेमाले भन्ने पनि आरोप छ. यता सुन्नु न भाइ, मागी खाएर त्यसरी दिन्छन् भने त ऊ त्यहाँ तल म गएर बस्छु नि त न सबैले दिन्छन् त, म आजदेखि बसिहाल्छु. मागी खाँदाखेरि त्यहाँ मैले दुईवटा बच्चा बिसार्दाखेरि त बर्रै बर्सिन्छ भने त जानै नै पर्यो. मागी खाएको त जस्तो लागेन मैले त, ऋणै ऋण मात्रै छ मेरो त, मागेको जस्तो लाग्दैन. मागी खाने चाहिँ उनीहरूले त्यो गरेका थिए होला आफ्नो एक्सपिरियन्समा भनेको होला सायद. जबकि बच्चाको होइन लालन पालनमै अहिले यति गाह्रो परिरहेको छ, तपाईँलाई आज दुध किन्ने पैसा छैन तपाईँ आफै भनिरहनु भएको छ. बाहिरबाट व्याख्या गरेर यस्तो पनि हो कि एउटा कुरा होइन, म आफै पनि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दा हेमाको नाम लिने हेमाकै टाइटल राख्ने होइन मिडिया पनि अनि सँगसँगै आफ्नै नाम लिने हेमाकै नाम लिने अनि हेमाकै नाम लिएर चर्चामा आउन पो यो सब गरिरहेको कि किनभने जो मान्छे मेरो विरुद्ध खनिरहेछन् उनीहरूले चाहिँ फेरि पहिला हेमा अक्षर नलेखिकन उसको भ्यू चाहिँ भर्दैन, टाइटलै चल्दैन. अब के भन्ने उनीहरूलाई, हेमा नबेचिकन हेमाको थोपडा नदेखाइकन पैसै डलरै झर्दैन त, त्यो त गर्नु परिहाल्यो नि, नबोले पनि गर्नुपर्छ. भनेपछि जहाँ जसको इन्टरभ्यू लिए पनि हेमाजीलाई बिचमा नाम चाहिँ पटक पटक हिमै हिमा हिमै हिमाजीले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनिराख्नुहुन्छ, तर के अरे उहाँ मेरो खेतो चाहिँ खनिरहनुहुन्छ डलर चाहिँ उहाँ छापिरहनुहुन्छ पैसा. उहाँ चाहिँ प्रयोग चाहिँ हिमै प्रयोग गरेर